हे गाइज वेलकम ब्याक टू माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मिटेक युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू दोहा कतारमा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ यो डिमान्ड दोहा कतारको कुन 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 कम्पनीबाट आएछ नेपालको कुन मेन पावरमा डिमान्ड आएछ के कामको लागि मान्छे चाहियो कतिजनाको माग छ सेलरी कति छ सम्पूर्ण यो भिडियोमा एक्सप्लेन गर्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् साथीहरू जुन दोहा कतारको डिमान्ड पेपर छ चा, त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ माथि लेखे छ कतारमा रोजगारी त्योभन्दा तल अप्रुभल मिति देखाइरहेछ पर अप्रुभल डेट दुई साल दस महिना एक्काइस तारिकमा यो डिमान्ड अप्रुभल भएको थियो आज तेइस तारिक भइसक्यो दुई दिन अगाडि यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ थ्री वान two four eight four three one टू फोर एट फोर रंपनी को नाम दिखाई रहे टैलेंट हॉस्पिटलिटी सर्विस रहर में चाहे कतार दिखाई रहे सलवा सलवा रोड में यह कंपनी रहे कामदार को पद में लिखे एक नंबर में लेबर को लगी तीनजा पुरुष को मांग सैलरी चाहिए एक हजार कतारेडियल होी करेन्सी में छत्तीस हजार आठ सौ नब्बे रुपया तेती यहाँ चाहिए दुई नंबर में लिखे मेसन नेपाली पांचजना पुरुष को मांग सैलरी एक एगार सौ कतारेडियल होी करेन्सी में चालीस हजार पांच सौ पांच सौ उनासी रुपया तेती तीन नंबर में लिखे जेनरल क्लिनर को लागि चारजना पुरुष र चारजना महिलाको माग छ स्यालेरी एक हजार कतारेडियालो हुन्छ यो चाहिँ साथीहरू सबै बेसिक स्यालेरी छ प्रतिदिन आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ एग्रिमेन्ट दुई वर्षको हुन्छ यसै पेपरमा अझै एउटा कम्पनी छ यहाँ चाहिँ यसमा पनि लेखिएछ कतारमा रोजगारी साइडमा कम्पनीको नाम देखाइरहेछ कम्पनीको नाम देखाइरहेछ टिवाईकेसएस त्यस पछाडि लेखिएछ यल होइन अल एमवाइएच यो कम्पनीको नाम छ सिटी चाहिँ दोहा कतार देखाइरहेछ लट नम्बर देखाइरहेछ थ्री वान टू फोर एट फाइभ थ्री वान टू फोर एट फाइभ यो लट नम्बर छ तपाईँहरूलाई डाउट छ भने यो भिडियोको डिस्क्रिप्सनमा नेपाल गभर्मेन्टको वैदेशिक रोजगारको साइड छ सा, यहाँ चाहिँ तपाईँहरू त्यो साइडमा क्लिक गरेर लट नम्बर लिएर तपाईँहरू चेक पनि गर्न सकिन्छ सा, यो डिमान्ड रियल छ कि फेक अप्रुभल मिति देखाइरहेछ दुई हजार एक्कासिस दुई हजार दुई हजार चौबिस साल दस महिना बाइस तारिकमा यो डिमान्ड अप्रुभल भए थियो आज तेइस तारिक भइसक्यो हिजो यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ यसमा कामदारको पदमा लेखेछ एक नम्बरमा लेबरको लागि एघारजना पुरुषको माग्छ सेलरी एक हजार कतारेडियाल हुन्छ नेपाली करेन्सीमा छत्तिस हजार आठ सय नब्बे रुपियाँ दुई नम्बरमा लेखेछ मेसन नेपालको लागि एकजना पुरुषको माग्छ सेलरी एघार सय कतारेडियाल हुन्छ त्यस्तै तिन नम्बरमा लेखेछ अनली अन ओन, अनस्किल्ड को लागि चारजना पुरुषको माग्छ स्यालेरी एक हजार कतारेडियाल हुन्छ चार नम्बरमा लेखेछ जेनरल टेक्निसियनको लागि एकजनाको माग्छ स्यालेरी बाह्र सय कतारेडियाल हुन्छ नेपाली करेन्सीमा चालिस हजार पाँच सय उनासी रुपियाँ त्यस्तै पाँच नम्बरमा लेखेछ कार्पेन्टरको लागि आठजनाको माग्छ स्यालेरी एघार सय हुन्छ त्यस्तै छ नम्बरमा लेखेछ पेन्टरको लागि पाँचजनाको माग्छ सेलेरी चाहिँ एघार सय हुन्छ त्यस्तै यहाँ चाहिँ सात नम्बरमा लेखेछ मेसन चाहियो जीसीसी रिटर्न जीसीसी भनेको अब तपाईँ कतार सऊदी दुबई कुनै कन्ट्रीबाट रिटर्न भने मेसनको काम थाहा छ भने तपाईँहरू यसमा अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाई गर्न सकिन्छ एकजनाको माग छ सेलरी एक हजार एघार सय कतारेडियाल छ त्यस्तै आठ नम्बरमा लेखे छ रेन रेन फोर्स फिटरको लागि रेन फोर्स फिटरको लागि चारजनाको माग छ सेलरी एघार सय हुन्छ बेसिक त्यस्तै यहाँ चाहिँ नौ नम्बरमा लेखे छ इलेक्ट्रिसियन चाहियो जिसिसी रिटर्न एकजना पुरुष सेलरी एघार सय हुन्छ त्यस्तै यहाँ चाहिँ दस नम्बरमा लेखे छ ब्रेक मेसनको लागि एकजना पुरुषको माग छ सेलरी सेम छ एघार सय कतारेडियल त्यस्तै यहाँ चाहिँ एघार नम्बरमा लेखे छ जिप्सन टेक्निसियनको जना को लागि दुईजनाको माग छ स्यालेरी तेह्र सय कतार रियल हुन्छ यो चाहिँ साथीहरू सबै सा बेसिक स्यालेरी छ प्रतिदिन आठ घन्टा ड्यूटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ टाइम को सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ एग्रिमेन्ट दुई वर्ष हुन्छ अब तपाईँहरू यो दुइटै डिमान्डमध्ये कुनैमा अप्लाई गर्न चाहनुहुन्छ भने यो दुइटै को इंटरव्यू चाहिँ सेम डेटमा छ अन्तर्वार्ता मिति दुई हजार एक्कासी साल सात महिना चौध तारिक कार्तिकको चौध तारिकमा यो डिमान्डको इन्टरभ्यू छ जुन मेन पावर यो डिमान्ड आयो मेन पावर को सम्पूर्ण डिटेल पेपर को तल सोध्नुपर्छ सो भइरहेछ मेन पावरको नाम रहेछ आइडल इन्टरनेसनल रिक्रुटमेन्ट प्राइभेट लिमिटेड यहाँ चाहिँ टोखा दस सामा खोसी काठमाडौँ नेपालमा यो ने मेन पावर एजेन्सी रहेछ यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो दुईवटा कन्ट्याक्ट नम्बर अफिसको नम्बर सो भइरहेछ र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ सोह्र नब्बे स्लाइस जिरो अस्सी स्लाइस जिरो एकासी तपाईँहरूलाई डाउट छ भने तपाईँहरू यो लाइसेन्स नम्बर पनि चेक गर्न सकिन्छौँ साथीहरू आजको यो भिडियोमा दोहा कतारको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको साथीहरू तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु अगाडि दिनमा आज यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् त ल साथीहरू आजको भिडियोमा यहीँसम्म अब भेट्छु नेक्स्ट भिडियोमा